के भयो रुमा छ रुमा छैन यी भन के भयो तिर कि त के हुनु नि बोर्डिङमा पढ्न भन्न गएको त्यो बाटोमा एउटा पसलमा टिभीमा त्यो नेपाली बाबु भन्ने फिल्म दिएर त्यो फिल्म हेरेको त्यस्तो राम्रो एक्टिङ तिर किट्टा मान्छे त कुवा कुवा हुन्छ नि तिरको एउटा गीत गाएर त्यही नेपाली बाबुकै गीत गाएर तँलाई म मनोरञ्जन प्रदान गर्छु त्यसुली बगेर मर्स्याङ्गीमा छरिन्छ तिम्रो माया लौ मलाई रक्सी चढिन्छ रक्टिन बिसाउने हे रक्टिन बिसाउने बारुली कम्बर हेर न कस्तै हल्लाउने बारुली कम्बर हेर न कस्तै हल्लाउने हे तँलाई थाहा छैन होला के आजको हाम्रो गेस्ट उहाँ नै त हो नि को सलुन बाल कलाकार कसले बोलाएको मैले बोलाएको नि अनि कसलाई लिन पठाएको ए भुनियाले लिन पठाएको छ भने तिर किटा गर्दै राम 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 त भुनियाले चिन्छ त त्यो बाटाको मान्छे बिचार बाटामा हराउनु हो नि त्यही भएर त भुनियाले लिन पठाएको नि त्यो मान्छेले बोलाउने कमेडी होस्टेल यही होइन हो लिन पठाउनु पर्दैन बाहिर उभिरहने हो क्या सर म सलोन बस्नेत हो सलोन बस्नेत ऊ सलोन बस्नेत बाल कलाकार सलोन ए हामीले सलोन बस्नेतलाई चिनिहाल्यो भने त्यो बाल कलाकार बिचार सानो मान्छे हो अघि भर्खर मैले फिल्म हेरेर आएको उहाँ नै हो सलोन बस्नेत ठुलो हुनु भइसक्यो नि त अब 17 वर्षसम्म उत्रै भइरह्यो नि 17 कुरो गरेर हामी पल्ल पत्र पऱ्यौँ त ए बाबा प्लिज हो कि क्या अलि नर्मल मिल्छ होला अहिले त मिल्छ ए हो नमस्कार भुनियाले गरेर होइन जनगुरु लिन गएको मान्छे उनी आयो त हामीले के खाँदा जनगुरुले लिएर आउनु आएको भए त हामी चिनिहाल्थ्यौँ चिनिहाल्थ्यौँ पार्लरतिर छिरे होला नि उहाँ चाहिँ उहाँ सारा श्रीपाइली एउटा मुभी आउँदैछ सुश्री सम्पत्ति अनि उहाँ चाहिँ त्यसको नायिका हुनुहुन्छ म त्यसको नायक छ ए शिरपाली यो पालपाली गोर्खाली नेपाली झापाली भन्ने सुनेको थियो यो शिरपाली भनेर चाहिँ फेरि अर्को नयाँ जिल्ला थप्यो कि क्या हो नि त्यो जिल्लाबाट आउनु भएको हो कि हजुर होइन तपाईँहरूको नाम पनि भनिदिनु न त ऊ चाहिँ एलेन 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 भन्नु फेरि तपाईँहरूले त्यो बाहिर अर्कै ग्रहबाट आउने एलेन होइन उसको नाम चाहिँ लीलाधर नेपाली लीलाधर नेपाली एलेन होइन ए एलएन एलियन जस्तो सरापे यसको सरापे सरापे चाहिँ कसरी भयो खासमा मेरो सरापे नाम चाहिँ कसरी रहनु भयो भन्दाखेरि अब मेरो नाम सरापे चाहिँ कसरी रहनु भयो भन्दाखेरि यसको ठुलो कहानी थियो के भएछ भनेदेखि मेरो आमाको गर्वमा म भएको बेलामा हाम्रो घरको भैँसीले दाम्रो टुँडाएर गएर लालेको मकै बारे ढुट्टो भएछ खाइदिन्छ त्यसै लालेको बुढले देखिन्छ त्यस पछाडि लालेको बुढले आएर मर्ने गरी सरापेको सराप्दा सराप्दै हाम्रो आमालाई त्यही बेला व्यथा लागेको थियो र त्यही मजा यहाँदेखि गाउँलेमा यो सरापेको बेलामा जन्मे भएको हुनाले मेरो नामै सरापे राखेँ तपाईँको सराप लाग्छ पनि होला हाम्रो चाहिँ नसराप्नु है बाहिर नल्याएर मैले त सरापो पनि सराप लाग्छ आशीर्वाद दियो भने आशीर्वाद लाग्छ उहाँहरूको फिल्मको कुरा गर न फिल्मको त्यो सुश्री सम्पत्ति को सुश्री को सम्पत्ति उही सम्पत्ति म त सुश्री कसरी हुनु म त श्रीमानमा पर्छु हामीले सोधे तपाईँ सम्पत्तिमा पर्नु नि भन्ने सम्पत्तिमा सुश्री सम्पत्ति सुश्री पनि सम्पत्ति हाम्रो सुश्री सम्पत्तिको अर्थ चाहिँ कस्तो हो भन्दाखेरि सुश्री सम्पत्ति भनेको चाहिँ अब अविवाहित
केटी मान्छे हैन जो चाहिँ उसको अब एउटा धनी बाबामाको एक्लो छोरी हुन्छ नि हैन अनि उसलाई बे गरे पछि उसको सम्पत्ति त आफ्नो हुन्छ तर बे नगरुन जे त उ सुश्री सम्पत्ति भयो अनि दैट्स हाउ इट इज यस्तो किनकिटा पो रहेछ मैले चाहिँ भर्के सोधे सुश्री मान्छे सुन्दर महिला नै सम्पत्ति हो सुन्दर महिला सम्मको भयो सम्पत्ति उहाँसँग बिहे गर्न पाउने त्यो सबै सम्पत्ति पायो भन्ने जाने हामी हैरान भएछ हौ सोलन वेट गर्दा गर्दा हामी भेटाएन हामी पार गएछ सोलन हलको चक्करमा हाम्रो यहाँ ढाड थोरै दुख यति धेरै कस्तो देखिरहेको छ राम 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 यति राम्रो नाच्छ हाम्रो सलोनले बाबरे बाप ऊ गाना गाइदेऊ न उनेको जुन जस्तै मुहार उनेको जुन जस्तै मुहार अब यो एउटा अघिदेखि मलाई खुल्दुल खुल्दुल लाग्यो नि तपाईँ अब बाल कलाकार भएर पनि खेल्नुभयो अब युवा भएर पनि खेल्नुभयो यो दुइटाको डिफरेन्स चाहिँ के भेटाउनुभयो बाल कलाकार हुँदाखेरि र युवा भएर खेल्दाखेरि बच्चा हुँदाखेरि खालि बाल कलाकारको रोल दिन्थ्यो ठुलो भएपछि चाहिँ हिरोको रोल दिन्छ तिमीले सबै भन्नु नि यिनीहरूलाई रुम नम्बर एक सय आठवाला गानाको नाम रुम नम्बर एक सय आठ हजुर हजुर त्यो चाहिँ म र मेरो साथी आमेश भन्दाखेरि हामी दुईजनाले चाहिँ यतिकै रमाइलोको लागि गएको थियौँ अनि त्यो पनि जस राम्रैसँग राम्रै मन पराइदिनु भयो सबैजनाले अनि अलिक टाइम भयो अब नयाँ गीत पनि गर्दैछौँ हामी सायद चाँडै नै आउँछ होला सायद ओके अब नेक्स्ट आई हेभ वान क्वेसन फर साराजी तपाईँ त पहिला त्यो के टिन सिन के जातिमा के रनर अप के हुनुभएको थियो भन्ने सुनेको थियौँ हामीले अनि किन टिम बनायो नि आजहरूले त्यो राम्रै थियो प्लिज कन्टिन्यू गर्नुहोस् त्यही त त्यो के हो कुरो भयो यो स्पष्ट पार्ने त्यो धेरै वर्ष अगाडि थियो 16 वर्षको हुँदा म अनि फर्स्ट रनर अप सेकेन्डमा थिएँ सोमा 2000 फर्स्ट रनर सर यसको एन्टेनाले समटाइम्स वर्क तर हजुरको त्यो टोपी कसरी यो खोलर देखाउँ भने लागे मर हुन्छ ऐलहरू पलाएको थिएँ क्या यहाँ ऐलहरू भन्छ नि त्यो मासुको डल्लो पलाउँदा पलाउँदा टुप्पोमा पुगेको थिएँ अनि त्यसलाई छोपेँ भन्ने ए ल अब होइन त्यो छोपेर छोपेको राम्रो राम्रो नहेरौँ है नहेरौँ सोलोले ऊ आफ्नो बाबुसँग डान्स गर्नुभएको थियो नि ड्याडसँग मैले थुप्रो डान्स गरेँ नि पहिला अब किनभने ड्याडले नै सिकाउनु भएको मलाई डान्स चाहिँ होइन ऊ पहिला स्टेजहरूमा प्रोग्रामहरू गर्ने बेलामा कुन गीतमा डान्स गर्नुभएको थियो मैले चाहिँ यो गाउँको ठिटुमा भन्ने गीत थियो कि अहिले यो गीतमा पनि एक्सिमेन्ट हुन्छ तपाईँ नाच दिनु कहिले गीत हुन्छ मै गाइदिन्छु है
One, two, three. Yo gaunko Chitto ma Kancha mero naam Aude jade garnu hai Sablai ram ram School ma piti ram rakhya mula raja Ani bhai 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 Sare kamra naas mi bhai bhai यस्तो नाच देखायो यस्तो नाच देखायो मलाई गीत गाउनै मन लाग्यो अब एउटा गेम खेल्ने गेम चाहिँ पाले पालोमा दुवै जनालाई खेलाउन पर्यो कस्तो गेम भने यो हामी चाहिँ प्रश्नहरु सोच्छौं जे प्रश्न सोधे पनि आलु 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 मात्रै भन्छ आलु जवाफ चाहिँ आलु जवाफ चाहिँ आलु अनि यसमा चाहिँ हाँस्न पाइदैन हाँस्नु भयो भने तपाईले अब के नाच्नु पर्यो के गाउनु पर्यो सुरु गरौं है त तपाई के खानुहुन्छ आलु टमाटर भनेको के हो तपाई हाँस्दा के देखिन्छ आलु तपाईको आँखामा के छ आलु तपाईको त्यो हातमा के लाउनु भएको आलु यहाँ के चढेर आउनु भएको आलु अनि हाँस्नु भयो दैन वहाँ चाहिँ छैन आइसके छैन वहाँ छैन वहाँ त अन्डा हसिलो हाँस्नु छैन अँ छैन छैन हसिलो हसिलो तपाई एकदम मन पर्छ ल तपाई बिहान उठेर केले दाँत मान्नुहुन्छ आलु पढाइ कस्तो छ तपाईको आलु तपाईको अनुहार के कस्तो छ आलु तपाईको मिन के हुन्छ हिड हुन्छ बल हिड हुन्छ म हाँसिन है म नाच्न परेन है नाच्न खोज्नु भएको थियो ल ठिकै छ ठिकै छ ल अब यताको पालो ल तर तपाईँले चाहिँ अब आलु होइन पिँडालु भन्नु पऱ्यो पिँडालु ल सुरु गरौँ है त तपाईँको नाम के हो पिँडालु तपाईँ कति कक्षामा पढ्नुहुन्छ पिँडालु तपाईँ कुन प्रोफेसनमा हुनुहुन्छ तपाईँ के खाएर ढ्याउ गर्नुहुन्छ तपाईँ बिहान केमा चढेर आउनुभएको तपाईँको कपालमा के छ तपाईँको तपाईँको दाँतमा के छ तपाईँको नाकभित्र के छ तपाईँको आँखामा के छ पोटेटो भने के हो तपाईँको हुनेवाला बुढो भुनिया तपाईँ त बोल्नु नै भएन त यिनीहरू हामी थोरै यिनीहरूले हामीलाई बोल्न दिइरहेछ हामीलाई नि सलोनको आवाज बहुत मनपर्छ एउटा हामीलाई गीत थोरै गाउन दिस सङ इज स्पेसली डेडिकेटेड टु माई ओन वान एन्ड ओन्ली डियर मेरो लागि तिमी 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 बिना हुन्न कोही हुन्न हुन्न कोही हुन्न यो साथमा मेरो हाँसो तिमी खुसी तिमी तिम्रो लागि भन्नु जिउँछु तिमी तिमीको छु बाटोमा त्यो मायाको बगैँचाको बाटोमा तिमी नहुँदा साथमा लाग्छ हरेक पल्छु घाटमा ए तिम्रो सपना मेरो चाहना ए तिमी भइसके सजा बिर्सना ए मिठो सबै छु तिम्रो गाडीमा ए बिहानीमा आँखा खुसियो पाउँ हँसिलो मुहार तिमी मेरो सानो नै धन्यवाद भन्दा भन्दै ल्याउनु भयो है सुरुमै तपाईँको एउटा गीत चाहियो के यो गिटारमा ल ओके ल यति मेरो भागी हो धनको ढा
मुभीमा त हामी हजुरको एक्टिङ देखेछौँ हा तर यो लाइफ पनि हामीले एउटा हजुरको एक्टिङ हेर्नु मन लाग्यो बहुत तारिफ सुनेको छु हामीले हेरेको पनि छु नि अहिले हेर्ने हो त डायलग चाहिँ के छ भने सारा तिमी नै हो जीवन तिमी नै हो प्रेम तिमी नै हो मेरो सारा तिमी नै हो मेरो सहारा तिमी बिना म बाँच्न सक्दिन सारा तिमी नै हो मेरो तिमी नै हो मेरो जीवन मेरो सहारा भेरी नाइस अब यही डायलगलाई तपाईँले अब रुँदै भन्नु पऱ्यो फर एक्जाम्पल डेमो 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 ओके रोएर सक्दैन के बाँच्न तिमी बिना बुझ न यो कुरा के हो अब यही डायलगलाई तपाईँले अब करुण रसमा एकदम रोएर अब एउटा कुरो भनिदिनुहोस् त तपाईँहरूको फिल्म सुश्री सम्पति कहिले र कहाँ कहाँ चल्नेछ मङ्सिरको 28 गतेबाट अनलाइन चल्दैछ ल सम्पूर्ण हाम्रो दर्शकहरूलाई होइन सुश्री सम्पति हेर्न जानु होला होइन असाध्यै राम्रो फिल्म बनाएर उहाँहरूको मुखार बिन्दुको हामीले सुन्यौँ हामीले हेर्न जाँदाखेरि हेरिसमा थाहा हुन्छ होइन यहाँहरूको चलचित्रलाई एकदम सफलताको शुभकामना हाम्रो तर्फबाट वी विश अल द बेस्ट फर युर फिल्म है सुपर डुपर हिट होस् भन्दै यो भुनियाले सलोनलाई यो हाम्रो टिमको तर्फबाट तपाईँ आइदिनु भयो धेरै धेरै धन्यवाद गफ गर्न पायौँ राति सुत्नुभन्दा अगाडि हामीलाई कल गर्नु हा नम्बर लागेर भने सरापले टेक्स्ट गर्नु हा अनि खोल्नु हाम्रो माया हाम्रो पिरेतीको चिरो छ वेलकम सरापे ए ए हजुर
एउटा गीत गाएर नाच्दै नाच्दै जाने कमेडी होस्टलमा पनबुटे आइनामै तुनिस्योस् भाइसा उडेको जुन जस्तै मुहारा है उडेको जुन जस्तै मुहारा झलकाना मैयालाई तोकिस्योस् राजा लिलीको नौतारे दरबारा लिलीको नौतारे दरबारा रूपा बक्सियोस् कि मलाई रुकुम बक्सियोस् रूपा बक्सियोस् कि मलाई रुकुम बक्सियोस् झनै चढाइ दिउँ लसे रुकुम बक्सियोस् झनै चढाइ दिउँ लसे रुकुम बक्सियोस् रुकुम बक्सियोस् A complete bundle of art, information and entertainment. NKTV.